नेपालीलाई भुटानी शरणार्थी बनाउने प्रकरणको अनुसन्धानमा लहरो तान्दा राजनीतिक पहरो थर्किँदै सचिवदेखि पूर्व गृहमन्त्री खाँड सहित सांसद आजु राणा पनि मुछिँदै संसदीय संसदको बजेट अधिवेशन सुरु। आगामी बजेट आर्थिक वृद्धि, रोजगारीको अवसर सिर्जना र सुशासन प्रवर्धनमा लक्षित गर्ने सरकारको योजना। मुलुक आर्थिक मन्दीको चपेटामा परेका बेला आर्थिक स्तर उकास्ने खालका विषय, नीति तथा कार्यक्रममा समेटिनुपर्ने दलका नेताहरूको भनाई। ठूलो आकारको बजेट नल्याउन अर्थविदको सुझाव। सम्बन्ध सुधारको प्रयासका निम्ति जापानका प्रधानमन्त्री किसिदा दक्षिण कोरिया भ्रमणमा। उपनिवेशका बेला आफ्ना तर्फबाट दिएको यातनाप्रति माफी दिन आग्रह। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा मसिन्द्रसँग एफएफ 2-1 गोल अन्तरले पराजित। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी खिलनाथ र म रमेश। समाचार अब विस्तारमा। भुटानी शरणार्थी बनाएर अमेरिका लग्ने भन्दै नेपाली नागरिकबाट रकम असुल्ने गिरोहको अनुसन्धानमा लहरो तान्दा राजनीतिक पहरो थर्किएको छ। पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा र तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडकी पत्नीहरूले पनि पैसा बुझेको दाबी गरेको अडियो सार्वजनिक भएको छ। खाँडले रोजेका तत्कालीन गृह सचिव टेकनारायण पाण्डे सबुत सहित पक्राउ परिसकेका छन् भने कागजी प्रमाण अनुसार खाँड पनि अछुतो देखिएका छैनन्। भुटानी शरणार्थी समस्या समाधान गर्ने होइन, नक्कली शरणार्थी खडा गर्ने र पैसा उठाउने उद्देश्यले केपी शर्मा ओली नेतृत्वको सरकारका पाला कार्यदल गठन गरिएको विभिन्न कडीहरूले देखाएका छन्। केशव दुलाल र सानु भण्डारीको गिरोहले बनाएको योजना अनुसार कार्यदल बनाई उनीहरूले नै प्रस्ताव गरेकै व्यक्ति राखिएको सम्बन्धित सदस्यले नै पुष्टि गरेका छन्। तर ओलीको पाला सुरु भएको धन्दालाई त्यसपछि आएको सरकारका जिम्मेवारी पदाधिकारीले निरन्तरता दिएको तथ्य भेटिएका छन्। ओलीलाई विस्थापित गर्दै देवा सरकार बनेपछि 29 असार 2078 मा गृहमन्त्री भएका खाँडले 27 साउनमा पाण्डेलाई गृह मन्त्रालय ल्याएका थिए। गत बुधबार पक्राउ पर्नु अघि पाण्डेले आफ्नो मोबाइल फर्म्याट गरेको भेटिएकाले रिकभर गर्न पठाइएको प्रहरी अधिकारीको भनाइ छ। तर गिरोहका अन्य सदस्यका मोबाइल डिभाइसबाट प्राप्त विवरण अनुसार भने पाण्डे र गिरोहबीच निरन्तर सम्पर्क र साँठगाँठ रहेको तथ्य प्रहरीले फेला पारेको छ। त्यति मात्र होइन, भुटानी शरणार्थी समस्याको दीर्घकालीन समाधानका नाममा गठित कार्यदलको प्रतिवेदन शंकाको घेरामा परिसकेपछि पनि गृह सचिव पाण्डेले कार्यान्वयनका लागि ताकेता गरेको दस्तावेज पनि कान्तिपुरसँग सुरक्षित छ। ओली नेतृत्वको सरकारका पाला 2076 असार 29 मा पूर्व सहसचिव बालकृष्ण पन्थीको संयोजकतामा गठित कार्यदलको प्रतिवेदनमाथि प्रश्न उठेपछि गृह मन्त्रालयमा थन्किएको थियो। तर गिरोहको स्वार्थ सिद्ध हुने गरी शंकास्पद प्रतिवेदन कार्यान्वयनमा नयाँ गृहमन्त्री अग्रसर भएका थिए। पन्थीको कार्यदलले छुटेका शरणार्थीको सूचीमा समावेश गर्न 429 जनाको नाम सिफारिस गरेको थियो। यो प्रतिवेदनमा नै नक्कली शरणार्थी परेको भनेर प्रश्न उठेकोमा सो प्रतिवेदन अध्ययन गरी भुटानी शरणार्थी समस्या समाधान गर्न सुझाव पेश गर्ने गरी पाण्डेले सचिव स्तरीय निर्णयबाट अर्को समिति गठन गरेका थिए। उनले 2078 असोज 14 मा झापाका सहायक प्रमुख जिल्ला अधिकारीको संयोजकतामा समिति गठन गरे पनि झापा जिल्ला प्रशासनले भने अग्रसरता लिएन। यो विषय विवादास्पद भइसकेकाले तत्काल अघि नबढाउन मौखिक रूपमा मन्त्रालयमा जानकारी गराएको झापा प्रशासनका तत्कालीन अधिकारीहरू बताउँछन्। झापा प्रशासनबाट कुनै प्रतिवेदन नआउँदै 2078 मङ्सिर 13 मा बसेको मन्त्री परिषद बैठकले पन्थी कार्यदलको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेको थियो। यसरी ओली सरकारका पालामा बनेका प्रतिवेदन देवा नेतृत्वको सरकारले पनि कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो। छुट शरणार्थी दर्ता गर्ने विषयले सरकारी मान्यता पाए पनि उनीहरूले तेस्रो देश पुनर्वास गराउने विषयमा कुनै पनि देशसँग सहमति भएको थिएन। यसका लागि सुझाव पेश गर्न भन्दै फेरि झापा प्रशासनलाई पत्र लेखिएको थियो। यसअघि सचिव स्तरीय निर्णय बमोजिम पठाएको पत्रको फलो अप गर्न मन्त्री स्तरीय निर्णय गरेर 2080 जेठ 27 मा झापा प्रशासनलाई अर्को पत्र पठाइएको थियो। पहिले पाण्डेले लेखेको पत्र अनुसार काम गर्नु भन्दै भदौसम्मको म्याद समेत थपेर गृहमन्त्री खाँडको निर्णय भन्दै लेखिएको पत्रको पहिलो बुँदामा भनिएको थियो कार्य सम्पादनको सिलसिलामा आवश्यक परे उपसमिति गठन गरी काम गर्न गराउन सक्नेछ। दोस्रो बुँदामा भनिएको छ भुटानी शरणार्थी सम्बन्धी पूर्व तत्कालीन सहसचिव बालकृष्ण पन्थीको संयोजकतामा गठित समितिले पेश गरेको प्रतिवेदन समेत अध्ययन गरी छुट शरणार्थीहरू समेतका सन्दर्भमा दीर्घकालीन रूपमा समस्या समाधान गर्न र व्यवस्थापनका लागि ठोस राय एवं सुझावसहित पेश गर्ने। यसरी ओली सरकारका पाला गठन भएको कार्यदल र देवा सरकारका पाला गठन भएको समितिलाई कार्यदेश दिँदा छुट शरणार्थी भनेर नक्कली खडा गर्ने गरी बनाइएको घटनाक्रमले पुष्टि गरेका छन्। गृहमन्त्री स्तरको निर्णयबाट झापा प्रशासनलाई पत्र काटिएको चौथो दिन गत जेठ 31 मा कान्तिपुरले समाचार प्रकाशित गर्यो। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने भन्दै गिरोहले नेपाली युवाबाट करोडौं रुपियाँ असुलिएको छ। त्यसपछि गिरोहलाई रकम बुझाउने केही व्यक्ति सम्पर्कमा आएका थिए। त्यही सूचनाको लहरो तान्दै जाँदा पहरो भत्किन थालेको हो।
नक्कली भुटानी शरणार्थी प्रकरणमा पूर्व मन्त्रीदेखि विभिन्न व्यक्तिहरू तानिएको घटना सदनमा प्रवेश गरेको छ। प्रतिनिधि सभाको बजेट अधिवेशनको पहिलो बैठकमा नै प्रमुख प्रतिपक्षी दलका सांसदहरूले घटनाको तत्काल छानबिन गरी कार्यवाहीको दायरामा ल्याउन माग गरेका छन्। प्रमुख प्रतिपक्षी एमालेका प्रमुख सचेतक पदम गिरीले नक्कली भुटानी शरणार्थी प्रकरण नौलो नभएको भन्दै भ्रष्टाचारका मुद्दा उठाउन माग गर्नुभयो। गिरीले गत भदौ महिनामै नक्कली भुटानी शरणार्थीको विषय संसदमा उठेको भन्दै त्यसबेला सरकारले व्यवस्था गरेको आरोप लगाउनुभयो। एमाले नेता तथा पूर्व मन्त्रीहरू घटनामा संलग्न रहेको भन्दै संसदमा कार्यवाहीका माग हुँदा गिरीले भुटानी शरणार्थी मात्रै नभएर अन्य भ्रष्टाचारका विषयमा पनि छानबिन हुनुपर्ने माग गर्नुभयो। सम्माननीय प्रधानमन्त्रीज्यूले बाहिर भन्दै हिँड्नु भएको छ, हामीले यो भ्रष्टाचारका सवालमा यो टेलर मात्रै हो, फिल्म त आउन बाँकी नै छ भनेर सम्माननीय प्रधानमन्त्रीज्यू भन्दै हुनुहुन्छ। सम्माननीय प्रधानमन्त्रीज्यू, हामी फिल्म हेर्नका निम्ति आतुर छौं। हामी तपाईले फिल्म देखाउनुहुन्छ भने टिकट काटेर बसेका छौं। सभामुख महोदय, हामी टिकट काटेर बसेका छौं, फिल्म देखाउनुहोस्। अब वाइड बडी घोटाला काण्ड के हो, छानबिन गरौं। बाँसबारी जग्गा घोटाला काण्ड के हो, यसलाई पनि छानबिन गरौं। बाल मन्दिर जग्गा घोटाला काण्ड, त्यस्तै गरेर माता तीर्थ जग्गा घोटाला काण्ड, यति काण्ड, ओम्नी काण्ड, लडाकु शिविरका घोटाला काण्ड जहाँ अरबौं रुपियाँ राज्यको सम्पत्ति लुटिएको थियो, ती काण्डहरू, सीसीटीभी फुटेज र बजेटमा बिचौलिया ल्याएका काण्डहरू, यस्ता तमाम काण्डहरू अब यो अधिवेशनमा गम्भीरताका साथ छलफल गरौं। प्रधानमन्त्री पुष्पकमल दाहाललाई भ्रष्टाचारको फिल्म देखाउन चुनौती दिएपछि माओवादी केन्द्रका सांसद माधव सापकोटाले त्यसको चर्को विरोध गर्नुभयो। सापकोटाले नक्कली भुटानी शरणार्थी बनाएर अर्बौं रकम ठगीको आरोप लगाएका एमाले नेताहरूलाई कार्यवाहीको दायरामा ल्याउन सहयोग गर्नुपर्नेमा चुनौती दिने विषय नसुहाउने दावी गर्नुभयो। उहाँले प्रधानमन्त्रीले बोलेका कुराहरूलाई खिसीटिउरी गर्नुभन्दा दोषीलाई कार्यवाहीको दायरामा ल्याउन सहयोग गर्न सुझाव दिनुभयो। उहाँले भन्नुभयो, प्रमुख प्रतिपक्ष साँच्चै भ्रष्टाचारीहरूलाई कारवाही गर्नका लागि इमानदार हो भने तपाईहरु विषय अन्तर नगर्नुस्। सम्माननीय प्रधानमन्त्रीले बोलेका कुराहरूलाई जे खिसीटिउरी गरिराख्नु भएको छ, इमानदारिताका पूर्वक टोपबहादुर रायमाझीलाई ल्याएर तपाईहरुले कानुनको दायरामा बुझाउनुहोस्, त्यसैमा तपाईहरुको कल्याण छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, विषय अन्तर गर्ने, खिसीटिउरी गर्ने र छापामार शैलीमा सदन कब्जा गर्ने जे तपाईहरुको शैली छ, यसले तपाईहरुलाई राजनीतिक ढंगले प्रस्तुत गरेन। बैठकको शून्य समयमा बोल्दै कंग्रेसका सांसद रामहरि खतिवड़ाले नक्कली भुटानी शरणार्थी प्रकरणमा संलग्न कुनै पनि व्यक्तिलाई उन्मुक्ति दिन नहुने बताउनुभयो। घटनामा आफ्नो पनि नाम जोडेर केही सञ्चार माध्यमले समाचार प्रकाशन गरेको भन्दै खतिवड़ाले दोषी भए सजाय भोग्न तयार रहेको बताउनुभयो। भुटानी शरणार्थीको बारेमा चर्चा चलो, हामी चाहन्छौं कोही पनि दोषी छ भने सरकारले गरेको कारबाही भोग्न तयार हुनुपर्छ। संसदमा ताली बजाएर होइन, कानून अनुसार सजाय भोग्न तयार हुनुपर्छ भनेर अनुरोध गर्न चाहन्छु। कुनै कुनै सञ्चार माध्यमले म मान्ने सांसदको पनि नाउँ राखेर सभामुख महोदय म अनुरोध गर्न चाहन्छु, यदि कहीँ कसैबाट पुष्टि भएर म त्यसमा संलग्न छु भने त्यसको सजायको भागी भोगेर राजनीति जीवनबाट बाहिर जान तयार छु। जो दोषी छ त्यसलाई लुकाउनेलाई के कारबाही हुन्छ। नक्कली भुटानी शरणार्थी बनाएर अमेरिका लैजाने भन्दै 5 वर्ष यता गिरोह सञ्चालन गरिरहेका सञ्जालका मुख्य नायकहरू चैतको दोस्रो साता काठमाडौँबाट पक्राउ परेका छन्। घटना रहस्यमय बन्दै गएको भन्दै सो विषय सदनमा उठेको हो। यसैबीच नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेका 8 जनालाई थप 7 दिन थुनामा राख्न जिल्ला अदालत काठमाडौँले अनुमति दिएको छ। घटनामा नेपाल सरकारका बहालवाला सचिव टेकनारायण पाण्डे र तत्कालीन गृहमन्त्री रामबहादुर थापाका सुरक्षा सल्लाहकार इन्द्रजित राई, पूर्व उपप्रधानमन्त्री समेत रहेका एमाले सचिव तथा प्रतिनिधि सभा सदस्य टोपबहादुर रायमाझीका छोरा सन्दीप सहित गिरोहका सदस्यहरू केशव दुलाल, सानु भण्डारी, सन्देश शर्मा, टङ्क गुरुङ र सागर थुलुङ राई पक्राउ परेका छन्। उनीहरूलाई थप 7 दिन थुनामा राख्न अदालतले अनुमति दिएको हो। पक्राउपूर्ति जारी भए पनि पूर्व उपप्रधानमन्त्री रायमाझी र तत्कालीन गृहमन्त्री थापाका सुरक्षा सल्लाहकार राईका छोरा निरज भने फरार रहेका छन्। काठमाडौँ प्रहरी परिसरका प्रवक्ता एसपी सीताराम रिजालले भुटानी नक्कली शरणार्थी प्रकरणमा अनुसन्धानका लागि पक्राउ परेका सबैलाई थप 7 दिन हिरासतमा राख्न अदालतबाट अनुमति पाएको बताउनुभयो। यसैबीच नेकपा एमाले अध्यक्ष केपी शर्मा ओलीले नक्कली भुटानी शरणार्थी प्रकरणमा एमालेलाई दोषी बनाउन खोजिएको आरोप लगाउनु भएको छ। संसदीय दलको बैठकमा अध्यक्ष ओलीले कुनै एक व्यक्ति दोषी होला तर सिङ्गो पार्टीमाथि दोष लगाउन नमिल्ने तर्क गर्नुभयो। उहाँले नक्कली शरणार्थी खडा गरी पार्टीमाथि घेराबन्दी गर्न खोजेको आरोप लगाउनुभयो। उहाँले भन्नुभयो, म प्रचण्डजीलाई भन्न चाहन्छु, पछि हट्नुहोस् कसले भन्यो, झुक्नुहोस् कसले भन्यो, दबाबमा पर्नुहोस् कसले भन्यो, कसले दबाब दियो। मैले उहाँलाई के कसैको बारेमा कसैलाई बचाइदिनुहोस्, कसैको छानबिन नगरिदिनुहोस्, कसैलाई होलो फुकुलो गरिदिनुहोस्, कसैलाई छोडिदिनुहोस् भने
मैले त भनेको छु कडाइका साथ छानबिन गर्नुहोस्, कारबाही गर्नुहोस्। जसरी एमालेका विरुद्ध क्याम्पेन लान खोजिँदैछ, एमालेलाई जसरी अनुचित ढङ्गले घसिट्न खोजिँदैछ, यस प्रसङ्गमा व्यक्ति दोषी होला कोही, म जान्दिनँ, छैन पछि तथ्यहरूले बताउन। तर एमालेलाई जसरी घसिट्न खोजिएको छ त्यो दुष्प्रयास कसरी नगरे। प्रहरीले गरिरहेको छानबिनमा सरकारले हस्तक्षेप नगर्न पनि अध्यक्ष ओलीले आग्रह गर्नुभयो। दोषी उप कडाइका साथ कारबाही गर्न प्रधानमन्त्री पुष्पकमल दाहालसँग आग्रह गर्दै अध्यक्ष ओलीले राजनीतिक दबावमा बयान नफेराउन सचेत गराउनुभयो। एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधवकुमार नेपालले नक्कली भुटानी शरणार्थी प्रकरणमा कसैलाई पनि उन्मुक्ति दिन नसकिने बताउनु भएको छ। राजनीतिक आडमा यस्तो जघन्य अपराध गरेको ठहर भए जो कोहीलाई पनि कारबाहीको दायरामा ल्याउनु पर्ने बताउनुभयो। उहाँले संलग्नलाई कारबाही गर्न सरकारले कुनै कसर बाँकी राख्न नहुने तर्क गर्नुभयो। निर्दोषी नपरुन्, दोषी नउम्किउन् भन्ने मान्यतालाई ध्यानमा राखिकन बदमासी गर्ने जोसुकै किन नहुन्, जतिसुकै ठुलो ओहदाका किन उनीहरूलाई चाहिँ कानुनको दायरामा दण्ड दिने अवस्थामा पुर्याउनै पर्छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। सरकारले आगामी आर्थिक वर्ष 2080-81 को बजेटमा अनुत्पादक क्षेत्रमा खर्च कटौती गर्ने भएको छ। संसदमा विनियोजन विधेयकका प्राथमिकता र सिद्धान्त प्रस्तुत गर्दै अर्थमन्त्री डाक्टर प्रकाश शरण महतले आगामी बजेट रोजगारी सृजना गर्ने, सुशासन तथा सेवा प्रवाह सुधारमा केन्द्रित रहने बताउनुभयो। मुलुकको अर्थतन्त्र र बजेट प्रणालीमा केही समस्या रहेको भन्दै उहाँले सार्वजनिक ऋणको दायित्व बढ्दो रहेको र पुँजीगत खर्च न्यून हुँदा खर्चको प्रभावकारिता बढ्न नसकेको बताउनुभयो। बढ्दो ब्याजदर, बढ्दो व्यापार घाटा, बैंकिङ क्षेत्रमा बढ्दो खराब कर्जाको जोखिम जस्ता चुनौती अर्थतन्त्रमा विद्यमान रहेको भन्दै उहाँले आगामी बजेट मार्फत समस्या समाधान गरिने दावी गर्नुभयो। आगामी आर्थिक वर्षको बजेट उत्पादनमुखी अर्थतन्त्रको आधार निर्माण गर्नेतर्फ बजेट केन्द्रित हुनेछ। उच्च शिक्षालाई उत्पादनमूलक र अनुसन्धानमूलक बनाइनेछ। नवप्रवर्तन, आविष्कार र अनुसन्धानमा लगानी बढाइनेछ। नागरिक शिक्षामा जोड दिइनेछ। आधारभूत स्वास्थ्यमा नागरिकको पहुँच सुनिश्चित गरिनेछ। महामारी रोकथाम, नियन्त्रण र उपचारका लागि खोप सेवा लगायतका कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य पूर्वाधार, उपकरण र जनशक्ति विकासमा लगानी गरिनेछ। जलविद्युत उत्पादन तथा आन्तरिक र अन्तर्देशीय विद्युत प्रसारण लाइन विस्तारमा लगानी गरिनेछ। पर्यटन पूर्वाधारमा लगानी गरिनेछ। व्यक्तिको आवास विहीनका लागि सुरक्षित आवास कार्यक्रम सञ्चालन गरिनेछ। मित्र राष्ट्रहरूसँग सन्तुलित र आपसी हित अभिवृद्धि गर्ने गरी परराष्ट्र नीति अवलम्बन गरिनेछ। सरकारले अनुत्पादक क्षेत्रमा खर्च कटौती गरी निजी क्षेत्रको मनोबल वृद्धि गर्ने खालको बजेट ल्याउने तयारी गरेको हो। अर्थमन्त्री महतले उत्पादनमुखी अर्थतन्त्रको आधार निर्माण गर्न बजेट केन्द्रित हुने बताउनुभयो। वित्त नीति र मौद्रिक नीतिबीच तादम्यता कायम गर्ने महतको भनाइ छ। स्टार्टअपलाई प्रोत्साहन, औद्योगिक उत्पादनमा जोड दिइने, स्वदेशी र विदेशी लगानी बढाउन आवश्यक नीतिगत सुधार गर्ने, कृषि तथा जलविद्युतमा तत्कालै लाभ मिल्ने आयोजनालाई प्राथमिकता दिने सरकारको योजना छ। कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार। आर्थिक संकटको चपेटामा मुलुक बन्न लागेको भनेर चौतर्फी चिन्ता व्यक्त भइरहँदा सरकारले ल्याउन लागेको नीति तथा कार्यक्रमलाई महत्त्वका साथ हेरिएको छ। तर हरेक वर्ष नीति तथा कार्यक्रममा समेटेका विषयहरू कार्यान्वयनको पाटोमा पुग्न नपाई त्यत्तिकै थन्किएका हुन्छन्। मुलुक आर्थिक मन्दीको चपेटामा परेका बेला आर्थिक स्तर उकास्ने खालका कार्यक्रमलाई प्राथमिकता दिनुपर्ने दलका नेताहरूको भनाइ छ। स्रोत र साधनको सन्तुलित र समुचित प्रयोग गर्नुपर्ने अहिलेको अवस्थामा ठूलो आकारको बजेट नल्याउन अर्थविद सुझाव छन्। झण्डै 2 वर्ष कोभिड-19 का कारण थिलथिलो बनेको मुलुक केही तङ्ग्रिँदै गर्दा फेरि आर्थिक मन्दीको चपेटामा परेको छ। विश्व अर्थतन्त्रमा देखिएको आर्थिक शिथिलताको बाचिता नेपालसम्म आइपुगेको छ। फलस्वरूप प्रशासनिक क्षेत्रमा कार्यरत कर्मचारीले समेत समयमा तलब बुझ्न पाएका छैनन्। राजनैतिक अस्थिरताका कारण मुलुकमा विकासका काम थप पछि परेको छ। जनमत पार्टीका सांसद तथा पूर्व खानेपानी मन्त्री अब्दुल खान कृषि र पर्यटनलाई बढी प्राथमिकता दिनुपर्ने बताउँछन्। उनी भन्छन्, देशभित्रै उत्पादन गरेपछि अटोमेटिक चाहिँ हाम्रो देशभित्रको भ्यालु चाहिँ एड हुन्छ र हाम्रो बाहिर जाने पैसा ठ्याक्कै रोकिन्छ। हाम्रो देश अलिकति भए पनि अगाडि बढ्छ र टुरिज्मलाई प्रमोट गरेपछि झन् चाहिँ हाम्रो देशमा मुफ्तमा बाहिरको करेन्सी आउन सक्ने सम्भावना धेरै छ। त्यसकारण यो दुईटा कुरालाई त राख्नै पर्ने हुन्छ। यसले हाम्रो बजेटमा त्यति खासै ठूलो असर पनि गर्दैन र यसबाट फाइदा सरकारलाई धेरै हुन्छ। सरकारले नीति तथा कार्यक्रममा आन्तरिक
आर्थिक उत्पादन वृद्धि तथा औद्योगिकरणका लागि गुणस्तरीय पूर्वाधार लगायत विषय समेट्दै आएको छ। तर खाद्यान्न लगायत अन्य धेरै वस्तुमा परनिर्भरता हट्न सकेको छैन। यस्तै लगानी प्रवर्धन, व्यावसायिक वातावरण निर्माण एवं सहजीकरण गर्न नीतिगत, कानूनी र प्रणालीगत सुधार लगायतका विषय पनि कहिल्यै छुट्दैनन्। तर कार्यान्वयन भने शून्य प्राय हुने गरेको छ। विपक्षी दल एमालेकी सचिव पद्मा अर्याल अबको नीति तथा कार्यक्रम संविधानको मर्म अनुरूप धराशायी बनेको अर्थतन्त्रलाई जोगाउने खालको हुनुपर्ने बताउँछिन्। उनी भन्छिन्, धराशायी भएको अर्थतन्त्रलाई कसरी जोगाउन सकिन्छ, नम्बर 1। नम्बर 2, समाजवाद उन्मुख अर्थव्यवस्था भनेको बेलामा समाजवादका आधार निर्माण गर्नको निम्ति कस्ता प्रकृतिका कार्यक्रमहरूलाई सम्बोधन गर्नुपर्छ, देशलाई चाहिँ टाट पल्टाउने, निश्चित सीमित व्यक्तिहरू फस्टाउने प्रकृतिको नीति कार्यक्रम आउनु भएन, बजेट बन्नु भएन। त्यो कुरालाई नीति कार्यक्रमले नियन्त्रण गर्नु पर्यो। सरकारको नीति तथा कार्यक्रम कस्तो आउला भन्नेमा आम नागरिकले समेत चासो दिएका छन्। नीति तथा कार्यक्रम आउनु अघि संसदमा पनि आइतबारदेखि सैद्धान्तिक छलफल शुरू भइसकेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष राजेन्द्र लिङदेन सबैसँग छलफल गरेर सबैले अपनत्व अनुभूत गर्ने खालको सरकारले नीति तथा कार्यक्रम ल्याउनु पर्ने बताउँछन्। उनी भन्छन्, अर्थतन्त्रलाई चलायमान गराउने, आर्थिक गतिविधिहरू बढाउने खालको कार्यक्रमहरू पनि ल्याउनु पर्यो। अनावश्यक र महत्वाकांक्षी योजनाहरू ल्याउनु भएन। यो कार्यक्रमलाई अगाडि बढाउनु भन्दा अगाडि सबै पक्षलाई, खास गरी सबै दललाई र समाजका सबै क्षेत्रलाई राखेर एउटा सहमतिबाट अहिलेको आर्थिक सङ्कटलाई सामना गर्ने खालको कार्यक्रम ल्याउनु पर्छ र यसमा सबैको अपनत्व हुनुपर्दछ भन्ने चाहिँ हाम्रो धारणा छ। यसअघिको नीति तथा कार्यक्रममा उत्पादनशील र रोजगारीमूलक क्षेत्रमा कर्जा प्रवाह सहज बनाइने विषय समेटिएको थियो। तर अहिले बैंकहरूले कर्जा प्रवाह गर्न नसक्दा उत्पादनशील र रोजगारीमूलक क्षेत्रहरू ठप्प प्राय बनेका छन्। दैनिक 6-7 को हाराहारीमा विद्यार्थीहरूले विभिन्न देशका लागि वैदेशिक अध्ययन स्वीकृति पत्र लिने गरेका छन्। यस्तै वैदेशिक रोजगारीका लागि भन्दै दैनिक सयौंको संख्यामा अन्य मुलुक जाने गरेका छन्। तर प्रधानमन्त्री पुष्पकमल दाहाल भने आगामी बजेट नीति तथा कार्यक्रम उत्पादन र रोजगारी वृद्धिमा केन्द्रित हुने बताउँछन्। उनी भन्छन्, उत्पादन र रोजगारी, उत्पादन वृद्धि र रोजगारी सृष्टि हाम्रो नीति कार्यक्रमको पनि बजेटको पनि पहिलो प्राथमिकतामा पर्नु पर्दछ र त्यसले मात्रै हामीलाई बिस्तारै सहजतातिर लान सक्छ भन्ने विश्वासको साथ हामी अगाडि बढेका छौं। पूरा नहुने तथा आर्थिक रूपमा सम्भाव्य नभएका आयोजना नीति तथा कार्यक्रममा राखेको भरमा मात्रै पूरा हुन नसक्ने देखिन्छ। मुलुकको अर्थतन्त्र समस्यामा रहेकाले ठूलो आकारको बजेट ल्याउन नहुने अर्थविदहरूको भनाइ छ। अर्थविद डाक्टर चन्द्रमणि अधिकारी भन्छन्, अनावश्यक खर्च चाहिँ मितव्ययिता ल्याउने, त्यो चालू खर्चमा मितव्ययिता ल्याउने, तपाईले अनावश्यक संरचनाहरू जुन छन् तिनीहरूलाई चाहिँ तामेलीमा राख्ने, हटाइदिने, तपाईको सल्लाहकार समूह जस्ता समूहहरू सचिवालयहरूको लागि चुस्त बनाउने, अनावश्यक ठाउँमा सल्लाहकारहरू नराख्ने, विभिन्न तरिकाबाट चालू खर्च घटाउन सकिन्छ। चालू खर्च घटाइसकेपछि त्यो चालू खर्चबाट घटाउँदाखेरि आएको स्रोत, बचेको स्रोतलाई चाहिँ हामीले उत्पादनशील क्षेत्रमा प्रयोग गर्नु पर्यो, कृषिमा प्रयोग गर्नु पर्यो, उद्योगमा प्रयोग गर्नु पर्यो, पर्यटन र पूर्वाधारका क्षेत्रमा प्रयोग गर्नु पर्यो, शिक्षा र स्वास्थ्यका आधारभूत क्षेत्रमा प्रयोग गर्नुपर्ने हुन्छ। करिब 3 दशक यता अहिले मुलुकको अवस्था असाधारण रहेको अर्थविदहरूले नै बताउने गरेका छन्। एकातिर राजस्व कम उठेको छ, यसलाई तत्कालै उच्च रूपमा वृद्धि गर्ने सम्भावना पनि छैन। वैदेशिक सहायता दिने राष्ट्रहरूले पनि ऋणको अनुपात बढाइरहेकाले यी सबै विषयमा सरकारले ध्यान दिँदै आवश्यकताका आधारमा नीति तथा कार्यक्रम ल्याउनु उपयुक्त देखिन्छ। रेडियो कान्तिपुरका लागि पार्वता चौधरी। कान्तिपुर सविस्तार। संविधान त नेपालको राष्ट्रपति आलंकारिक पद हो, जसको अर्थ हुन्छ सार्वभौम संसदको निर्णयलाई शीतल निवासले उल्ट्याउन सक्दैन। तर संविधानको यो व्यवस्थालाई व्यवस्था गर्दै तत्कालीन राष्ट्रपति विद्यादेवी भण्डारीले संसदबाट पारित नागरिकता विधेयक रोक्नु भएको थियो। नयाँ निर्वाचनले गठन गरेको नयाँ संसदलाई नागरिकता विधेयक ल्याउन नदिएर सरकार पुरानै विधेयकलाई नयाँ राष्ट्रपतिबाट प्रमाणीकरण गराउने दाउमा छ भने त्यसमाथि परामर्श थालेर राष्ट्रपति रामचन्द्र पौडेलले संविधान मिच्ने शीतल निवासको पुरानै गल्ती दोहोर्याउन खोज्नु भएको छ। प्रधानमन्त्री पुष्पकमल दाहालले पुरानै विधेयकलाई प्रमाणीकरण गर्न आग्रह गरेपछि राष्ट्रपति पौडेलले यसबारे थालेको परामर्शले नयाँ राष्ट्रपतिबाट समेत पुरानै
पुरानोकै गल्ती दोहोरिने त होइन भन्ने प्रश्न जबरजस्त रूपमा उठेको छ। साथै राष्ट्रपतिको अधिकार र त्यसको सीमा तथा विधेयकको संवैधानिक अस्तित्वका बारेमा समेत प्रश्न सतहमा आएको छ। सभामुख देवराज घिमिरेले संसदीय सुनवाई समिति सहित 2 संयुक्त समितिमा रहने सांसदको नाम 3 दिनभित्र बुझाउन दलहरूलाई आग्रह गर्नुभएको छ। प्रतिनिधि सभा कार्यव्यवस्था समितिको बैठकमा सभामुख घिमिरेले प्रमुख राजनीतिक दलका सचेतक र शीर्ष नेताहरूलाई 3 दिनभित्र समितिमा रहने सदस्यहरूको नाम बुझाउन निर्देशन दिनुभएको हो। संघीय संसदका 2 समिति सदस्य यसलाई एकचोटि फेरि सुन्नु। संघीय संसदका 2 समिति संसदीय सुनवाई समिति र राज्यका निर्देशक सिद्धान्त नीति र दायित्वको कार्यान्वयन अनुगमन तथा मूल्याङ्कन समितिमा सदस्यहरू पूर्ण नहुँदा प्रधान न्यायाधीश र न्यायाधीश नियुक्ति लगायतका काममा असर पर्ने भएकाले तत्काल समिति गठन गर्न सभामुखले नाम बुझाउन आग्रह गर्नुभएको हो। राष्ट्रिय सभाबाट संसदीय सुनवाईमा बस्नेको नाम आइसके पनि प्रतिनिधि सभामा बस्नेको नाम भने बाँकी नै छ। दुवै समितिमा 15-15 सदस्य हुन्छन्, जसमध्ये 12 जना प्रतिनिधि सभा र 3 जना राष्ट्रिय सभाबाट हुने कानुनी व्यवस्था रहेको छ। यसैबीच प्रतिनिधि सभामा अब विद्युतीय हाजिरी लागू गरिने भएको छ। कान्तिपुर डायरीमा अब पुनः ब्रेकको पालो। ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। विभिन्न दात्री निकायले पछिल्लो समय अनुदान कटौती गरिरहेका बेला अर्थमन्त्री प्रकाश शरण महतले एसियाली विकास बैंक एडीबीलाई नेपालका लागि अनुदानको अंश जारी राख्न प्रस्ताव गर्नुभएको छ। पूर्वाधार परियोजनाहरूमा ठूला लगानीको आवश्यकता रहेको, कर तथा अन्य स्रोत साधनमा अन्तर रहेको र आगामी दिनमा विकासशील अर्थतन्त्रहरूको बढ्दो आवश्यकता पूरा गर्न एडीबीले अनुदानलाई निरन्तरता दिनुपर्ने अर्थमन्त्री महतको प्रस्ताव छ। दक्षिण कोरियाको इन्चनमा भएको एडीबीको 56औं वार्षिक बैठकको गभर्नेन्स सेमिनारमा आफ्नो लिखित मन्तव्य पेश गर्दै उहाँले यस्तो प्रस्ताव गर्नुभएको हो। अनि आयो एउटा जोसी चमत्कार, मोटीमै टुटी मचियो हाहाकार। सकी यमी निकी यमी, सबैले माया गर्न सिके यार। एउटा निकै अग्लो आँपको रुख भयो तयार। यति ठुलो आँप थिचिन्छ हाम्रो पुरै गाउँ। फटाफट मिलेर गाउँका सबैलाई बोलाए र सपना भन्दा भव्य फ्याक्ट्री बनाए। र यसरी हृदयदेखि नै बनेको र माया नै मायाले भरिएको हामीले पायौँ हाम्रो फ्रुटी। Together we fruity. अब अन्तर्राष्ट्रिय प्रसङ्ग। जापानका प्रधानमन्त्री फुमियो किसिदा दक्षिण कोरिया भ्रमणका लागि सोल पुग्नु भएको छ। 12 वर्षपछि कुनै पनि जापानका तर्फबाट दक्षिण कोरियाका लागि राजनीतिक भ्रमण भएको हो। जापानको उपनिवेशका कारण दक्षिण कोरियाले भोग्नु परेको दुःख र यातनाप्रति आफू दुखी भएको किसिदाले बताउनु भएको छ। उत्तर कोरियाका तर्फबाट जारी आणविक खतराको सामनाका निम्ति 2 मुलुकबीच सहकार्यको आवश्यकता रहेको भन्दै दक्षिण कोरियाली राष्ट्रपति युन सुक योलको पहलमा 2 मुलुकबीच वार्ता सुरु भएको हो। दक्षिण कोरियाले राष्ट्रपति युनले गत मार्चमा टोकियो भ्रमण गर्नुभएको थियो। अब खेल प्रसङ्ग। शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत 15औं चरणको अन्तिम 2 खेलमा विभागीय टोली नेपाल एपीएफ विरुद्ध मच्छिन्द्र फुटबल क्लब विजयी हुँदा सङ्कटा र त्रिभुवन आर्मीले 1-1 गोलको बराबरी खेलेका छन्। काठमाडौँको त्रिपुरेश्वर स्थित दर्शक रङ्गशालामा सम्पन्न खेलमा एपीएफ विरुद्ध मच्छिन्द्र फुटबल क्लबले 2-1 गोल अन्तरको जित निकालेको हो। 36औं मिनटमा एपीएफका लागि अर्मान्ड बेडमाउले टिमलाई अग्रता दिलाएका थिए। ओमोलाजा करिम र अफिज ओलेवाले इन्जुरी समयमा गरेको 1-1 गोल पछि मच्छिन्द्र 2-1 गोल अन्तरले विजयी भएको हो। पुनरागमन जितसँगै मच्छिन्द्र 24 अङ्कका साथ चौथो स्थानमा छ भने 9औं स्थानमा रहेको एपीएफको 19 अङ्क छ। यसैबीच ललितपुरको सातोबाटो स्थित इन्फा कम्प्लेक्सको मैदानमा सम्पन्न अर्को खेलमा सङ्कटा र त्रिभुवन आर्मीले 1-1 गोलको बराबरी खेल्दै अङ्क बाँडेका छन्। त्रिभुवन आर्मीका लागि भरत खवासले 17औं मिनटमा गोल गर्दै अग्रता दिलाएका थिए। अन्तिम समयसम्म 1-0 गोल अन्तरको अग्रता बनाएको आर्मी इन्जुरी समयमा सम्हालिन नसक्दा बराबरीमा चित्त बुझाउन बाध्य भयो। सङ्कटाका लागि इन्जुरी समयमा युसेफ आर्ट रिसले गोल गर्दै टोलीलाई हारबाट जोगाएका हुन्। बराबरीपछि 21 अङ्क बनाएको आर्मी 6औं तथा 17 अङ्क जोडेको सङ्कटा 10औं स्थानमा छ। अब मौसम सम्बन्धी जानकारी। काठमाडौँ उपत्यका सहित मुलुकका अधिकांश स्थानको मौसम आज सामान्यतया सफा रहने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। कर्णाली र सुदूरपश्चिम प्रदेशका पहाडी भेगका केही स्थानमा आंशिक बदलिरही हल्का वर्षाको सम्भावना छ। लुम्बिनी र सुदूरपश्चिम प्रदेशका तराई भेगका केही स्थानमा हावाहुरी चल्ने विभागको अनुमान छ। केही बेर अघि 16 डिग्री सेल्सियस मापन गरेको काठमाडौँको अधिकतम तापक्रम 29 डिग्री सेल्सियस पुग्नेछ। सूर्योदय बिहान 5:19 भयो। सूर्यास्त साँझ 6:41 हुनेछ। हवस् त यिनी प्रसङ्ग सहित बिहान 6:30 बजेको कान्तिपुर डायरी अहिले सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 8 बजे डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी हुनेछ। अहिलेलाई सहकर्मी खिलनाथ र म रमेश बिदा हुन्छौँ। नमस्कार।